साथीहरु तपाईहरुमध्ये धेरैजनालाई फेसबुक पेज खोल्न आउँछ होला र खोल्नु पनि भएको होला तर तपाईले एउटा सही तरिकाबाट फेसबुक पेज नखोल्नु भएको कारणले गर्दा तपाईको फेसबुक पेजमा लाइक र फलोवरहरु चाहिँ कम आउने गरेको हुन सक्छ। सो फेसबुक पेज खोल्दाखेरि छुटाउनै नहुने कुराहरु के हुन्, कसरी एउटा प्रपर तरिकाबाट फेसबुक पेज खोल्नु पर्छ भन्ने एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। सो भिडियोलाई पुरै हेरेर तपाई पनि फेसबुक पेज बनाउन सिक्नु होला। तपाईले बिजनेस पेज पनि बनाउन सक्नुहुन्छ, पर्सनल पेज पनि बनाउन सक्नुहुन्छ। सो एउटा सही तरिका के हो, एभ्री स्टेपलाई मिस्टेक नगरिकन हेर्नु होला। सो ढिलो नगरिकन आज कन्टेन्टलाई सुरु गर्न चाहन्छु र त्यो भन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल रहेको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नु होला र छेउमा आउने बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गर्न सक्नुहुन्छ। साथै मेरो च्यानलको अरु भिडियोजहरुलाई पनि चेक गर्नु होला। सो साथीहरु फर्स्ट अफ अल त तपाई आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्, जुन चाहिँ तपाईको रियल फेसबुक हुन्छ। सो लाइट फेसबुकबाट पनि युज गर्न सक्नुहुन्छ, त्यो भन्दा रियल फेसबुक चाहिँ अलिकति कम्फर्टेबल जस्तो मलाई लाग्छ है त। सो तपाई त्यसपछि यहाँ थ्री लाइन भन्ने अप्सनमा जानुहोस्। सो त्यसमा गएपछि त्यसलाई अलिकति स्लाइड डाउन गर्न थोरै यहाँ पेजेस भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईले सिम्पली पेजेस भन्ने अप्सनमा चाहिँ एकचोटी क्लिक गर्नुपर्ने हुन्छ। सो क्लिक गरेपछि यहाँ तपाईका विभिन्न पेजहरु देख्न सक्नुहुन्छ। सो पेजहरु कुन पब्लिश कुन नन पब्लिश सबै पेजहरु तपाईको छ भने यहाँ देख्न सक्नुहुन्छ। यदि छैन भने तपाईको क्रिएट भनेर यहाँ आउँछ। सो क्रिएट भन्ने अप्सनमा यदि क्लिक गर्नु होला। सो नयाँ तरिकाबाट बनाउनको लागि सो यहाँ तपाईले गेट स्टार्टेड भन्ने अप्सनमा एकचोटी क्लिक गर्नुपर्ने हुन्छ। सो क्लिक गरेपछि यहाँ पेजको नाम राख्नु होला। तपाई के पेजको नाम राख्न चाहनुहुन्छ। फर एक्जाम्पल म यहाँ आफ्नै नामको एउटा पेज बनाउँदैछु। सो म आफ्नै नाम यहाँ राख्दैछु है त। सो तपाईले पनि आफ्नै नामको पनि पेज बनाउन सक्नुहुन्छ अथवा बिजनेसको भने तपाई यहाँ आफ्नो बिजनेसको नाम लेख्नु होला। सो नेक्स्ट गर्दैछु म यहाँ। सो नेक्स्ट गरेपछि तपाईको कुन क्याटेगोरीको चाहिँ यो रहेको छ पेज चाहिँ, फर एक्जाम्पल यहाँ म पर्सनल ब्लग राखेँ हैन, अनि अर्को पब्लिक फिगर पनि राख्न सकियो हैन। सो पब्लिक फिगर, सो यसलाई पनि क्लिक गरेँ। सो आफ्नो क्याटेगोरी चाहिँ तपाईले पेजको राख्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। सो तपाईको पेजको कुनै पनि वेबसाइट छ भने तपाईले राख्न सक्नुहुन्छ। म यहाँ आफ्नो युट्युब च्यानलको चाहिँ वेबसाइट राख्दैछु है त। यदि तपाईसँग कुनै पनि वेबसाइट छैन भने आई डोन्ट ह्याभ वेबसाइट भन्ने अप्सनमा ठिक लाउनु होला। सो मसँग त अलरेडी वेबसाइट छ। सो म यहाँ सिम्पली आफ्नो वेबसाइट लेखेर यहाँ नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्दैछु। सो त्यसपछि तपाईले यहाँ एड इमेज भन्दैछ। यहाँ तपाईले पेजको प्रोफाइल पिक्चर र कभर फोटो चाहिँ यहाँ तपाईले हाल्नुपर्ने हुन्छ। सो प्रोफाइल पिक्चर एड गर्नका लागि यहाँ क्लिक गरिदिनु होला। सो यहाँदेखि तपाईले आफ्नो प्रोफाइल पिक्चर छान्न सक्नुहुन्छ। सो यहाँ मैले एउटा फेसबुकै लोगो लिएँ हैन, यसलाई सेभ गरिदिएँ। त्यसपछि कभर फोटो पनि आफ्नो पेजको तपाईले राख्न सक्नुहुन्छ अलिकति राम्रो खालको चुज गरेर। सो मैले उदाहरणको लागि मैले एउटा र्यान्डमली फोटो पिक गरेँ यहाँ सो लगाउँदैछु। सो तपाईले आफ्नो प्रोफाइल र कभर फोटो यहाँ चुज गर्न सक्नुहुन्छ। त्यसबाट डन भन्ने अप्सनमा क्लिक गर्नु होला। सो क्लिक गरेपछि यहाँ तपाईले सिम्पली यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र यहाँ तपाईको बिजनेस हो अथवा तपाईको पर्सनल हो भने पनि तपाई आफ्नो प्रोफाइल बनाइसकेपछि फोन नम्बर दिन पनि सक्नुहुन्छ है त। सो जसले गर्दा चाहिँ तपाईलाई WhatsAppहरुमा पनि भेटाउन सजिलो होस्। तपाईले आफ्नो फोन नम्बर दिनु होला। सो यदि दिन चाहनुहुन्न भने यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ। म सिम्पली आफ्नो फोन नम्बर दिदैछु यहाँ। र साथीहरु तपाईले जुन नम्बर यहाँ इनपुट गर्नुभयो त्यो नम्बरबाट चाहिँ तपाईले WhatsApp खोलेको हुनु पर्यो र तपाईको त्यही नम्बरबाट खोलेको WhatsAppमा चाहिँ फेसबुकको तर्फबाट कुनै यस्तो खालको कोड आउँछ र त्यो कोडलाई चाहिँ तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ। तब मात्र तपाईले यो WhatsAppलाई कनेक्ट गर्न सक्नुहुन्छ फेसबुक पेजमा। सो मैले त्यो कोडलाई सिम्पली यहाँ म टाइप गरेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्दैछु। सो क्लिक गरेपछि यो एकाउन्ट आर कनेक्टेड भनेपछि अब दुईवटा एकाउन्ट कनेक्ट भइसकेपछि तपाईको पेजमा आएर मान्छेले डाइरेक्ट तपाईलाई WhatsAppमा चाहिँ कन्ट्याक्ट गर्न सक्छन् है त। सो यहाँ क्रिएट अ स्टोरी फर सुजन काफ्ले भनेको छ। तपाईले स्टोरी चाहिँ अपलोड गर्नुस् भन्दैछ। अब तपाईले यहाँ गर्नै पर्ने छुटाउन नहुने कुराहरु के रहेका छन् त। अब तपाईले अलिकति यसलाई स्क्रल डाउन गर्नुस् है। यहाँ तपाईले आफ्नो नाम र पेज युजर नेम भनेर देख्न सक्नुहुन्छ। आफ्नो नाममा एकचोटी क्लिक गरिदिनु होला है। सो पेजको नेममा तपाईले क्लिक गरिदिनु होला। सो त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ। अब तपाईले युजर नेम चाहिँ राख्नै पर्ने हुन्छ। यहाँ तपाईले धेरै साथीले युजर नेम राख्नुहुन्न आफ्नो पेजको लागि, जसले गर्दा चाहिँ उहाँहरुको पेजमा लाइक्स आउँदैन, फलोवर आउँदैन। किनभने युजर नेमले सर्च गर्न मद्दत गर्छ, प्लस एउटा कम्प्लिट मेथड युज गरेर बनाइसकेको पेजलाई चाहिँ अलिकति बढी प्रमोसन हुन्छ। सो तपाईले आफ्नो युजर नेम राख्नलाई अलिकति युनिक खालको हुनु पर्यो हैन। जस्तै अब यहाँ के भनेर सर्च गर्दा तपाईको पेजलाई भेटियोस् भन्ने चाहनुहुन्छ, त्यो चाहिँ युजर नेम राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ सुजन काफ्ले नै लेख्छु। अब यहाँ पाउँछु कि पाउँदिन हैन। अब पहिले युज भइसकेछ भने त पाउँदिन सुजन KAFLE। सो यो चाहिँ मैले हेर्नुस् त दिस युजर नेम इज नट अभाइलेबल भन्ने। अब सुजन काफ्ले 1 पाइन्छ कि पाइँदैन हेरौँ। यो पनि पाइएन। 1 पाइन्छ कि। सो यो पनि पाइन। अब तपाईले अलिकति युनिक खालको लेख्नु पर्यो जुन चाहिँ अरूले युज नगरेको छ है। 0011 युज गरौँ।
सुजन काफ्ले 00 यो चाहिँ अहिले पाइयो है त यसरी ठिक चाहिँ आइसकेको छ सो यसरी तपाईले चाहिँ युजर नेम सेट गर्नु होला जुन कुरा सर्च गर्दाखेरि तपाईलाई चाहिँ तपाईको पेज भेटाउने सम्भावना बढी हुन्छ सो क्रिएट युजर नेम भन्ने अप्सनमा क्लिक गरिदिनु होला सो क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईले देख्नुहुन्छ यो अल सेट भनेको छ सब तपाईले ओके भन्ने अप्सनमा क्लिक गर्नु होला सो तपाईले यस्तो खालको इन्टरफेस यहाँनेरि देख्नुहुन्छ र साथीहरु तपाईले देख्नु भएकोलाई विभिन्न पेजहरुलाई तपाईले मेसेज गर्दाखेरि चाहिँ तपाईले मेसेज गर्न साथ उताबाट एउटा रिप्लाई आउँछ हाई थ्यांक यू फर मेसेजिङ अस लगायतका यस्ता खालका मेसेजहरु चाहिँ तपाईले हाई भनेर सेन्ड गर्ने बित्तिकै उताबाट त्यस खालको मेसेजहरु आउँछ यदि तपाईको पेजमा पनि आएर कसैले मेसेज पठायो भने त्यसको तुरुन्तै रिप्लाई जाओस् भन्ने चाहनुहुन्छ भने तपाईले एउटा सेटिङ गर्नुपर्ने हुन्छ जसलाई तपाईले माथि सेटिङ भन्ने अप्सनमा क्लिक गर्नु होला सो त्यसलाई अलिकति स्लाइड डाउन गरेर यहाँनेर हेर्नु भयो भने तपाईले मेसेजिङ भन्ने अप्सन पाउनुहुन्छ त्यसमा तपाईले सिम्पली एकपल्ट क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनेर तपाईले इन्स्ट्यान्ट रिप्लाई भन्ने अप्सन देख्न सक्नुहुन्छ यसलाई तपाईले अन गर्नुपर्ने हुन्छ साथीहरु र तपाईले के भनेर रिप्लाई गर्न चाहनुहुन्छ है जस्तै यहाँनेर यो इन्स्ट्यान्ट रिप्लाई भनेको छ नि सेकेन्ड अप्सन सो यसमा क्लिक गर्नु भयो भने तपाईले त्यो मेसेज चाहिँ तपाईको पेजमा कसैले मेसेज गर्यो भने तपाई के भनेर अटो रिप्लाई दिन चाहनुहुन्छ अब यहाँनेर तपाईले लेख्नुपर्ने हुन्छ सो यहाँनेर म अहिले चाहिँ एउटा मेसेजमा लेखेर राखेको छु म सिम्पली यसलाई पेस्ट गर्दै छु है त यहाँनेर तपाईले हेर्न सक्नुहुन्छ हामीले मेसेज गर्नु भएकोमा धन्यवाद कुनै जिज्ञासा भएमा तलको नम्बर मा सम्पर्क गर्नु होला धन्यवाद भनेर मैले यहाँ राखेको छु तपाईले आफ्नो तरिकाले कुनै पनि कुरालाई यहाँनेरि 136 क्यारेक्टर अझै बाँकी छ लगभग तपाईले 300 क्यारेक्टरमा लेख्न सक्नुहुन्छ यहाँनेरि त्यसलाई लेखेर तपाईले सेभ गर्नु होला अब सेभ गर्नुभयो भने तपाईले के हुन्छ भने तपाईको पेजमा आएर कसैले मेसेज गर्यो भने यो रिप्लाई चाहिँ उनीहरुलाई तत्काल रूपमा जान्छ तपाई अनलाइन भए पनि नभए पनि तपाईले रिप्लाई गरिराख्नु परेन है त र साथीहरु यहाँनेर तपाईको नेक्स्ट अप्सन भनेको यदि तपाईहरु 2-3 जनाको एउटा बिजनेस चलाउँदै हुन्छ अथवा कुनै पनि पेज 2-3 जना मिलेर चलाउन चाहनुहुन्छ 2-3 जनाले पोस्ट गर्न चाहनुहुन्छ भने त्यस्तो अप्सनमा अरूलाई पनि तपाईले एडमिन यानी कि मोडरेटरहरु बनाउन सक्नुहुन्छ आफ्नो पेजको जसको लागि तपाईले सिम्पली सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ पेज रोल भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ सो अब तपाई चाहिँ अरु पर्सनहरुलाई एडमिन मोडरेटरहरुमा थप्न चाहनुहुन्छ भने एड पर्सन टु पेज भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ तपाईले आफ्नो फेसबुक पासवर्डलाई राख्नु होला सो फेसबुक पासवर्डलाई राखिसकेपछि तपाईले सिम्पली कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नु होला सो कन्टिन्यू गरिसकेपछि कुनै यस्तो खालको अप्सन तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनेर तपाईले नो थ्यांक्स गर्न सक्नुहुन्छ अब यहाँनेर तपाईले कसलाई चाहिँ एडमिन अथवा मोडरेटरमा राख्न चाहनुहुन्छ उसको नाम यहाँ टाइप गर्नु होला फर एक्जाम्पल म यहाँनेर कसलाई सर्च गरौँ भन्दाखेरि SABIN भन्ने एउटा मान्छे कोही छ भने सो सबिन यहाँनेर सर्च गर्दाखेरि अब यहाँनेर विभिन्न मान्छेहरु आउनु भएको छ तपाईले कसलाई राख्न चाहनु भएको उहाँलाई सिम्पली भेटाउनु होला सो सिम्पली सिलेक्ट गरिदिनुस् सिलेक्ट गरिसकेपछि अब यहाँनेर तपाईले केमा उहाँलाई राख्न चाहनुहुन्छ एडिटरमा हो कि एडमिनमा हो कि मोडरेटरमा हो कि सो एडमिनमा क्लिक गर्नुभयो भने तपाईकोसँग जति एक्सेस हुन्छ यो पेजको उसँग पनि त्यति नै एक्सेस हुन्छ एडिटर अथवा मोडरेटर गर्नुभयो भने उनीहरुले चाहिँ अलिकति पोस्टहरु गर्न सक्छन् हैन हल्का चेन्ज गर्न सक्छन् सबै कुराहरु चाहिँ उनीहरुसँग हुँदैन हैन एनालिस्ट भन्ने तपाईले गर्नु भने त्यसको पेजको एनालिटिक्स मात्रै उले हेर्न सक्छ सो यस्तो खालको तपाईले पर्सनहरुलाई यसरी हरेक पटक आएर एड गर्नलाई एडमिन हो भने एडमिनमा क्लिक गरेर एड गर्न सक्नुहुन्छ यति गर्नु भने उसलाई एउटा नोटिफिकेसन जान्छ र उसले यस भनेर गरिसकेपछि मात्रै उले चाहिँ यो पेजकै एडमिन हुन पाउँछ है त र साथीहरु यति गरिसकेपछि तपाईले छुटाउने नहुने केही स्टेपहरु रहेको छन् जुन चाहिँ तपाईले आफ्नो फेसबुक पेजमा गर्नुपर्ने हुन्छ जसको लागि तपाईले सेटिङ भन्ने अप्सनमा जानु होला र यहाँनेर तपाईले पेज इन्फर्मेसन भन्ने सेकेन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनेर अबाउट सेक्सनका केही यहाँनेर ब्ल्याङ्क लाई चाहिँ तपाईले फिल गर्नुपर्ने हुन्छ फर एक्जाम्पल यहाँनेर तपाईले एड वेबसाइट भन्ने ठाउँमा आफ्नो वेबसाइटलाई तपाईले एड गर्न सक्नुहुन्छ जस्तो कि आफ्नो युट्युबको वेबसाइटहरु हैन लिंक्डइनको वेबसाइटहरु राख्न सक्नुहुन्छ एड डिस्क्रिप्सन भन्ने ठाउँमा यो चाहिँ तपाईले नछुटाइकन राख्नु होला सो यहाँनेर तपाईले आफ्नो बारेमा आफ्नो बिजनेस छ भने बिजनेसको बारेमा अलिकति लेख्नु होला सो फर एक्जाम्पल यहाँनेर हेलो आई एम सुजन काफ्ले यङ नेपाली युट्युबर भनेर लेख्दैछु तपाईले आफू अनुसार आफ्नो बिजनेसको बारेमा सम्पूर्ण रूपमा डिटेल जानकारी यहाँनेर डिस्क्रिप्सनमा राख्न सक्नुहुन्छ है त सो त्यति राख्नु होला सो राखिसकेर यसलाई सेभ पनि गर्न नछुटाउनु होला सो सेभ गरिसकेपछि तपाईले यहाँनेर अलिकति स्लाइड डाउन गर्नुभयो भने यहाँनेर एक्सन बटनमा WhatsApp पाइहाल्नुभयो तपाईले WhatsAppमा डाइरेक्ट कल गर्ने सो आफ्नो लोकेसन राख्न सक्नुहुन्छ तपाईले यहाँनेर लोकेसन भन्ने अप्सनमा क्लिक गरेर लोकेसन पनि राखिदिनु होला धेरै जनाको लागि सजिलो हुन्छ र यहाँनेर आवर्स भन्ने ठाउँमा तपाईले यो आवर्समा क्लिक गर्नु होला माथिल्लोमा र यहाँनेर तपाईले नो आवर्स अवेलेबल भन्ने ठाउँमा तपाईले अब कस्तो खालको पेज राखेको छ तपाईको हैन सो बिजनेसहरु तपाईको पसलहरु हो भने चाहिँ तपाईले स्ट्यान्डर्ड आवर राख्नुपर्ने हुन्छ र नत्र भने तपाईले अलवेज ओपन राख्न सक्नुहुन्छ जो सधैँ खुल्ला भनेर कोही आएर हेर्यो भने सधैँ खुल्ला भनेपछि चाहिँ अलिकति मोर भिजिट गर्छ हैन नत्र भने तपाईको पसल बिजनेसहरु हो भने चाहिँ स्ट्यान्डर्ड आवर कति बजेदेखि कति बजेसम्म खुल्ला हुन्छ कति बजेदेखि कति बजेसम्म सुविधा दिन सक्नुहुन्छ त्यो चाहिँ यहाँनेर मेन्सन गरिदिनु भए राम्रो हुन्छ यसलाई पनि सेभ गरिदिनुस् सो सेभ गरिसकेपछि अलिकति स्लाइड डाउन गर्नुस् यहाँनेर मोर भनेको छ यहाँनेर अब तपाईले के अप्सनहरु राख्न चाहनुहुन्छ है त जस्तै यहाँनेर तपाईले प्रोडक्टहरुलाई राख्न चाहनुहुन्छ कि हैन यहाँनेर इन्डोर डिनिङ विभिन्न अप्सन रहेछ नि यसलाई तपाईले युज गर्न
पनि सक्नुहुन्छ चाहनुभयो भने। सो यहाँनिर म सिम्पली एकचोटि ब्याक आउँदैछु र साथीहरू त्यसपछि तपाईँले सिम्पली मोर भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ विभिन्न अप्सनहरू रहेका छन्, जस्तै यहाँनिर तपाईँले आफ्नो पेजको चाहिँ लिङ्क कसैलाई पठाउन सक्नुहुन्छ, पेजको क्वालिटी चेक गर्न सक्नुहुन्छ, कुनै भाइलेसन छ कि छैन होइन, पेजलाई एडिट गर्न सक्नुहुन्छ, मेन्सनहरू थाहा पाउन सक्नुहुन्छ, सेटिङमा जान सक्नुहुन्छ। सो अफरहरू यहाँदेखि मेसेजहरू हेर्न सक्नुहुन्छ, तपाईँलाई पठाएको उताबाट पनि हेर्न सक्नुहुन्छ अल्दो होइन। सो यहाँदेखि विभिन्न अप्सनहरू रहेका छन्, तपाईँले यसलाई युज गर्नलाई साथीहरू। यहाँनिर मैले तपाईँले अरू भन्न छुटाएका कुराहरू के छन् भने जस्तै तपाईँले यहाँनिर फलो बटनहरू राख्न सक्नुहुन्छ, लाइक बटनहरू राख्न सक्नुहुन्छ, थिम चेन्ज गर्न सक्नुहुन्छ। सो जसका लागि तपाईँले एडिट पेज भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ फर्स्टमा यहाँनिर करेन्ट टेम्प्लेट भनेको छ, यहाँ टेम्प्लेट चेन्ज गर्न सक्नुहुन्छ, थिम चेन्ज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म यहाँनिर तपाईँलाई यो नन प्रफिट भन्ने यो थिमलाई चाहिँ चेन्ज गरेर देखाउन गइरहेछु। यसमा चाहिँ यहाँनिर आएर तपाईँले एप्लाई थिम भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले यसलाई सेभ गर्नु होला है। सो सेभ गरिसकेपछि टेम्प्लेट एप्लाई भइसक्यो, यसलाई अलिकति ब्याक आउनु होला र तपाईँको पेजलाई एकचोटि रिफ्रेस गरिदिनुहोस्। सो रिफ्रेस गरिसकेपछि अब तपाईँको पेज अरूले हेर्दा कस्तो देखिन्छ भनेर थाहा पाउनका लागि तपाईँले 3 डटमा गएर भ्यू एज पेज भिडियो भन्ने अप्सनमा क्लिक गर्नुभयो भने कोही मान्छे नयाँ मान्छे आएर हेऱ्यो भने तपाईँको पेज कस्तो देख्छ है त। सो तपाईँको कोही मान्छे आएर हेऱ्यो भने यस्तो खालको पेज चाहिँ देखिन्छ। सो तपाईँले यस्तो खालको पेज चाहिँ देखाउन सक्नुहुन्छ है त। अब यहाँनिर आएर तपाईँले के गर्नु भने एडिट पेज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँले बटनहरू एड गर्न सक्नुहुन्छ है, जस्तो यहाँनिर फलो बटन छ, लाइक बटन छ, सेयर बटन, सेभ बटनको सट्टामा अरू डिफ्रेन्ट बटनहरू पनि राख्न सक्नुहुन्छ। यहाँनिर साइन अप बटन, वाच भिडियो बटन होइन, सेन्ड मेसेज, कन्ट्याक्ट अस, कल नाउ, यहाँ विभिन्न अप्सनहरू तपाईँले यसरी एड गर्न सक्नुहुन्छ। यहाँनिर एडिट बटन भन्ने अप्सनमा आएर सो यहाँनिर ट्याब्सहरू तपाईँले एड गर्न सक्नुहुन्छ होइन, अबाउट ट्याब्स, होम ट्याब होइन, अफर ट्याबहरू, कम्युनिटी ट्याबहरू अनि सपहरू, यहाँ विभिन्न कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। सो यसरी आएर तपाईँले गर्न सक्नुहुन्छ साथीहरू। अब पनि तपाईँले पेज बनाउँदा अथवा केही गर्दा कुनै समस्या भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा तपाईँलाई यति नै जानकारी दिन गइरहेको छु। र तपाईँलाई मैले सुरुमै भनेको थिएँ फेसबुक पेजको लाइक बढाउन के गर्न सकिन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। सो यहाँनिर तपाईँले सुरुमा के गर्न सक्नुहुन्छ आफ्नो फेसबुक पेजको लाइक बढाउनु भने तपाईँले अलिकति स्लाइड डाउन गर्नुभयो भने यहाँनिर क्रिएट अ पोस्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो यहाँनिर आएर तपाईँले एउटा एकदमै राम्रो खालको चाहिँ एउटा पोस्ट गर्नुपर्ने हुन्छ, कसैको मन छुने खालको अथवा कुनै पनि ट्रेन्डिङ टपिकमा तपाईँले यहाँनिर पोस्ट गरिदिनु होला। अब इमेज छ भने इमेज राख्न सक्नुहुन्छ, भिडियो छ भने सानो भिडियो क्लिप राख्न सक्नुहुन्छ। र यहाँनिर पेजबाट तपाईँले फर इक्जाम्पल म यहाँनिर एउटा इमेज है, सो यो भाइरल चाहिँ होइन, जस्ट उदाहरणको लागि एउटा नर्मल इमेज चाहिँ म यहाँनिर तपाईँले देखाउँदैछु। सो यहाँनिर मैले यो कल बटन लिएँ, सो त्यस पछाडि नेक्स्ट गर्ने, यसलाई मैले पोस्ट गर्ने। अब यो मेरो पेजबाट पोस्ट भइसक्यो है त। सो सेयर गरेँ भने अब यो मेरो पेजबाट पोस्ट हुन्छ। सो अब तपाईँले लाइक बढाउन के गर्न सक्नुहुन्छ भने यसलाई एकचोटि रिफ्रेस गर्नु भने यहाँनिर तपाईँले गर्नुभएको पोस्ट आउँछ। र त्यसपछि तपाईँ सिम्पली के गर्नुहोस् भने यसलाई सेयर गर्नुहोस्। र सेयर कहाँ गर्ने भन्दाखेरि त्यस्ता ग्रुपहरूमा गर्ने जुन ग्रुपहरूमा चाहिँ 2-3 लाख, 4 लाख, 5 लाख, 6 लाख, 7 लाख, 8 लाख, 9 लाख होइन, मिलियनसम्म के हुन्छ नि त भन्दाखेरि अब त्यहाँनिर फलोवर्स र लाइक हुन्छन्। त्यस्ता पेजहरूमा चाहिँ सेयर, त्यस्ता ग्रुपहरूमा सेयर गर्नुपर्ने हुन्छ है। त यहाँनिर त्यस्तै सेयर टु पेज, सेयर टु ग्रुप भन्ने अप्सन छ यहाँनिर। सो यस्ता विभिन्न यहाँनिर ग्रुपहरू हुन्छन् जुन चाहिँ 4 लाख, 5 लाखहरूसम्म फ्यान लाइकहरू भएका ग्रुपहरू हुन्छन्। त्यस्ता ग्रुपहरूमा एकदमै मान्छेलाई मन छुने खालको अलिकति ट्रेन्डिङ टपिकहरूलाई तपाईँले यहाँनिर पोस्ट गरेर सेयर गर्नुभयो भने तपाईँको लाइकहरू चाहिँ बढाउन सकिन्छ। एउटा टिप रहेको छ साथीहरू, तपाईँले के यसरी चाहिँ पोस्ट गर्नु होला, अलिकति कि भावुक खालको, अलिकति स्याड टाइपको, अलिकति सबैको मन छुने खालको, किनभने अलिकति ट्रेन्डिङ टपिकको बेला कुनै पनि समाचार अथवा कुनै पनि जानकारीलाई यहाँनिर राखेर चाहिँ तपाईँले के गर्नु भने सेयर गर्नुहोस्। त्यस्ता ग्रुपहरूमा तपाईँको लाइक चाहिँ छिटो इन्क्रिज गर्न सक्नुहुन्छ है त। र साथीहरू आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। आजको भिडियोमा यति नै। थ्याङ्क यू सो मच।